यहाँहरू सबैलाई जय मसीह सबैलाई स्वागत छ। आज यो भिडियो हेर्नेहरूलाई पनि अनि साथै मण्डलीमा उपस्थित हुनुभएको सबैलाई स्वागत छ। आज हामी प्रभुको वचन सुन्नेछौँ, जुन वचनले हामीलाई बल र शक्ति र नयाँ ऊर्जा दिन्छ। हामी विशेष गरी हामी हेरौँ हितोपदेश 12को 14 पदलाई हेरौँ त एकचोटि। हितोपदेशको 12को 14 पदलाई पढौँ त। मानिस आफ्नो ओठको फलद्वारा नै असल थोकरले परिपूर्ण हुन्छ, आफ्नो हातको कामको इनाम त्यसले निश्चय नै पाउनेछ। आमेन। आउनुहोस् प्रार्थना गरौँ। प्यारो प्रभु, तपाईँलाई धन्यवाद यो वचनको लागि। हामी यो वचन सुन्न गइराखेका छौँ। यसको वचनको प्रकाश दिनुहोस्, सुन्न बुझ्नलाई हाम्रो हृदय खोलिदिनुहोस् भनी बिन्ती गर्छु यीशुको नाउँमा। आमेन। प्रभुलाई धन्यवाद। अब साँच्चै यहाँ हितोपदेशमा अब यो राजा सुलेमानले लेखेका पुस्तक हो। यो हितोपदेश तपाईँले पढ्नुभयो भने धेरै बुद्धि ज्ञानका कुराहरू, के गर्नुहुन्छ के गर्नु हुँदैन भन्ने कुरा प्रष्ट हामी यसबाट सिक्न सक्छौँ। कोही बुद्धिमान मान्छे बन्न चाहन्छ, ज्ञानी बन्न चाहन्छ भने हितोपदेशको पुस्तक चाहिँ एकचोटि सबैले पढ्नै पर्छ है। हितोपदेश पुस्तक सबै पढ्नुभयो, उपदेशको पुस्तक पढ्नुभयो भने तपाईँ एकजना बुद्धिमान मान्छेमा गनिनुहुन्छ। किनभने ज्ञानी मान्छे गर्नु यसमा धेरै यस्ता कुराहरू लेखेको छ, ज्ञानका कुराहरू, बुद्धिका कुराहरू चाहिँ यो हितोपदेशको पुस्तकमा लेखिएको छ। तपाईँले पढ्न सक्नुहुन्छ है। यहाँ हितोपदेशले यो कुरा लेख्दै गर्दाखेरि, यहाँ सुलेमानले कुरा बताउँदै गर्दाखेरि यहाँ चाहिँ एउटा कुरा मैले ल्याएको छु कि आज चाहिँ मानिस आफ्नो ओठको फलद्वारा नै असल थोकरले परिपूर्ण हुन्छ। आफ्नो ओठको फलद्वारा चाहिँ मान्छे चाहिँ परिपूर्ण हुन्छ अथवा भरिपूर्ण हुन्छ भन्ने कुरो चाहिँ बाइबलले हामीलाई बताउँदछ है। अनि बाइबलले के भन्छन्, जे रोप्छौ त्यसको कटनी पनि गर्छौ, जे रोप्छौ त्यसको कटनी पनि गर्छौँ भनेर पनि बाइबलले भन्दछ। त्यस कारण आज विशेष गरी हाम्रो मुखले के रोप्दैछ अथवा हाम्रो ओठले चाहिँ के कुराको घोषणा गर्दैछ, के बोल्दैछौँ भन्ने कुरामा चाहिँ यो बाइबलले यो वचनले भन्न खोजिरहेको छ। विशेष गरी हेर्नुहोस् त 13 अध्यायको यही हितोपदेश 13को 2 पद, मानिस आफ्नो ओठको फलद्वारा नै असल थोकले भोग गर्दछ अरे। असल थोकले भोग गर्दछ। असल थोकले मानिस आफ्नो ओठको फलद्वारा नै असल थोकहरूको भोग गर्दछ, तर बेइमानले हिस्साको लालसा गर्दछ है। असल थोकको भोग गर्नको लागि, असल कुरा खानको लागि हाम्रो ओठबाट निस्किने शब्दहरू पनि असल शब्दहरू हुनुपर्छ। असल शब्दहरू हुनुपर्छ। अनि हितोपदेश 18को 21 पद पनि यसरी लेखेको छ। 18को 21 पद पनि 28को 21मा, जीवन र मृत्युको शक्ति जिब्रोमा हुन्छ, त्यसलाई प्रेम गर्नेले त्यसको फल खानुपर्छ है। जीवन र मृत्युको शक्ति जिब्रोमा हुन्छ अरे। जिब्रोमा एकदम ठुलो शक्ति हुन्छ प्रियहरू, मुखमा ठुलो शक्ति हुनुहुन्छ। त्यस कारण जिब्रोले तपाईँले के कुरा घोषणा गर्दै हुनुहुन्छ, के कुरा स्वीकार गर्दै हुनुहुन्छ, जिब्रोले जे कुरा स्वीकार गर्नुहुन्छ त्यही अनुसारको जीवन हामी बिताउन पाउँछौँ। असल जीवन, राम्रो जीवन, उच्च जीवन हैन, त्यो चाहिँ जिब्रोद्वारा नै हुन्छ। खानेकुरा खाँदाखेरि पनि तपाईँलाई जिब्रोकै सहायता चाहिन्छ। जिब्रोले स्वाद लिन्छ कि होइन, जिब्रोले स्वाद लिनुपर्छ। मिठो छ कि तितो छ कि, मिठो छ कि तितो छ कि, यति जिब्रो नभए थाहा हुन्थ्यो। पिरो छ कि छैन कि भन्ने कुरा, त्यो स्वाद लिने काम पनि जिब्रोको। त्यस कारण हाम्रो जीवनमा यसले के देखाउँछ भने, यदि हामी असल कुराहरू चाहन्छौँ, हाम्रो जीवनमा उन्नति चाहन्छौँ, राम्रो कुरा चाहन्छौँ, माथि उठ्न चाहन्छौँ भने हाम्रो जिब्रोले बोल्ने शब्दहरू चाहिँ चयन गरेर बोल्नुपर्छ। असल शब्दहरू बोल्नुपर्छ, जुन शब्दले गर्दा हामीलाई असल कुराहरू हुन्छ र असल थोकको हामी भोग गर्न पाउँछौँ, असल कुराहरू हामी खान पाउँछौँ। आमेन। त्यस कारण जिब्रोमा चाहिँ ठुलो शक्ति हुन्छ। याकुबले पनि यो कुरा भनेका छन्, जिब्रो चाहिँ एउटा ठुलो शक्ति भएको आगो भन्दछ। जिब्रो छ आगो पनि भन्दछ जिब्रोलाई। किनभने मान्छेको जिब्रोले कुनै नराम्रो कुरा, कुनै यस्तो कुरा बोलिदियो भने आगो नै सल्किन्छ किन। देशै डढेको छ, धेरै कुरा सिद्धिएको छ जिब्रोले, तर त्यही जिब्रोले राम्रो कुरा बोलिदिँदाखेरि, राम्रो कुरा घोषणा गरिदिँदाखेरि लाखौँ मान्छेहरू, करोडौँ मान्छेहरू पछि पनि लागेका छन्। त्यसकारण धनमान इज्जत सबै कुरा चाहिँ यही जिब्रोबाट हामीले प्राप्त गर्नेछौँ। त्यसकारण हामी बोल्दाखेरि के बोल्दैछौँ त भन्ने कुरा चाहिँ हामीले ध्यान दिनैपर्छ। धर्मी व्यक्तिले चाहिँ त्यो बोल्दाखेरि कुनै पनि शब्दलाई जोखेर बोल्छ अरे। यो बोलिसकेपछि मेरो जीवनमा के आशिष आउँछ,
के प्रभाव पार्छ भन्ने कुरा चाहिँ जोखेर बोल्छ भने धर्मीहरूले चाहिँ जोखेर बोल्छ अरे। अनि बाइबलले भन्छ अर्को के भन्छ भने धेरै बोल्नेलाई चाहिँ पापको कमी हुँदैन अरे है। त्यस कारणले गर्दा हामी के बोल्दैछौँ। दाउदले भजन 23:6 यसरी भन्छन्। दाउद चाहिँ भजन 23:6 दाउद के भन्थे त? दाउद के भन्दथे भजन 23:6 हेर्नुहोस् त, कसैले पाउनुहुन्छ पढिहाल्नुहोस्। निश्चय नै तपाईँको भलाइ र करुणा मेरो जीवनभरि म पछि लाग्नेछ र परमप्रभुको घरमा म सदा सर्वदा बास गर्नेछु। निश्चय नै भलाइ र करुणा मेरो पछि लाग्नेछ। दाउद यस्तो प्रकारको व्यक्ति थिए। दाउदलाई धेरै सकस थियो, गाह्रो थियो, भाग्नुपर्ने थियो, रात दिन दुःख थियो, शत्रुहरूले लखटी राखेका थिए, के खाने भन्ने कुरा थियो, ऋण लागेको थियो, धेरै कुरा थियो, मृत्युसँग पनि थियो। त्यसका दाउदले त्यसका प्रभाव नगरिकन दाउद के भन्छन् भने निश्चय नै एउटा आशा राख्दछन्। निश्चय नै परमेश्वरसँग के भन्छन् भने निश्चय नै तपाईँको भलाइ र करुणा मेरो जीवनभरि पछि लाग्छ। मेरो पछि चाहिँ भलाइका कुराहरू आउनेछन्, करुणाका कुराहरू आउनेछन्, आशिषहरू आउनेछ। अनि के हुन्छ? जीवनभरि म पछि लाग्नेछ र परमप्रभुको घरमा म सदा सर्वदा बास गर्नेछु। दाउदले भलाइको कुरा बोले, जसले गर्दाखेरि दाउद चाहिँ अहिलेसम्मको राजामध्ये, राष्ट्रपतिमध्ये, प्रधानमन्त्रीमध्ये दाउद चाहिँ एउटा असल राजा भनेर संसारमा चिनिन्छन्। दाउद जस्तो राजा संसारमा न त कोही जन्मेको थियो, न त कोही जन्मिन्छ। एउटा असल राजा भनेर संसारमा चिनिन्छन्, किनभने दाउद चाहिँ असल कुराहरू बोल्दथे। असल कुराहरू बोल्दथे, राम्रो कुराहरू बोल्दथे। दाउदलाई कसैले गाली गर्यो, एकजना व्यक्तिले जब उनी भाग्दै गर्दा लखर्दै गर्दाखेरि के भन्छ, कुनै व्यक्तिले चाहिँ गाली गर्यो, श्राप्यो, तँलाई त ठिक्क पर्यो, बल्ल खाइस् भनेर चाहिँ त सिद्धे पनि हुन्छ, त भाग्नै हिँड्नु पर्यो, कुकुर जस्तै दौडिनु भाग्नु पर्यो भनेर चाहिँ एकजना व्यक्तिले नराम्रो शब्दहरू प्रयोग गरेर दाउदलाई गाली गरिरहेका थिए। अनि उनको साथमा रहेको साथीले चाहिँ के भन्थ्यो भने हेर्नुहोस् त, त्यो व्यक्तिले तपाईँलाई गाली गर्यो, त्यसलाई गएर बजाइदिउँ भने, ठोकिदिउँ भनेर भने। अनि त्यसपछि दाउदले भने होइन होइन, आज परमेश्वरले त्यसको गाली, त्यसले जो गाली मलाई श्रापेको छ त्यो सुनेर परमेश्वरले मलाई आशीष दिनुहुन्छ। हेर्नुहोस् त, दाउदले के भने त्यो सुनेर, त्यो गाली सुनेर, त्यो श्रापका शब्दहरू सुनेर, त्यो नराम्रो कुरा सुनेर चाहिँ परमेश्वरले मलाई आशीष दिनुहुन्छ, म आशीषित हुनेछु नभन्दै दाउद आशीषित भए। दाउदले अरूको नराम्रो कुराको प्रतिवाद गरेनन् अथवा त्यो शब्दप्रति लड्न गएनन्। कतिचोटि हाम्रै संसारमा रहने साथीहरूले पनि के भन्दा रहेछन् त, होइन ठोक्नुपर्छ भनेर उचालिदिँदैछ क्या। त्यसमा हामी आफैले निर्णय गर्नुपर्छ के कुरा बोल्ने, के कुरा नबोल्ने, के गर्ने, के नगर्ने कुरा चाहिँ हामीले थाहा पाउनु पर्यो। किनभने परमेश्वरले हामीलाई ठुलो अधिकार र शक्ति दिनुभएको छ। यसैया 22:22 पद, यसैको 22:22 पद हेर्नुहोस् त। दाउदको घरानाको साँचो म त्यसको काँधमा राख्नेछु, त्यसले जे खोल्छ त्यो कसैले बन्द गर्ने छैन, त्यसले जे बन्द गर्छ कसैले त्यो खोल्न सक्दैन। हामीलाई त्यो साँचो छ, अधिकार दिएको छ। हामीले के बोल्दैछौँ, के खाँदैछौँ, हामी के हुँदैछौँ, हाम्रो निम्ति असल कुराहरू खोल्ने कुराहरू चाहिँ हामीलाई त्यो अधिकार साँचो हाम्रो काँधमा छ। मत्तीको 16:19 पदमा जे कुरा तिमीहरू पृथ्वी बाँच्छौ त्यो स्वर्गमा बाँधिनेछ, जे कुरा तिमीहरू पृथ्वी फुकाउँछौ त्यो स्वर्ग फुकाइनेछ। हामीलाई अधिकार छ। हामी हाम्रो जिब्रोबाट, हाम्रो मुख बोलीबाट के कुरा बोल्दैछौँ र हाम्रो लागि के कुरा आउँदैछ भन्ने कुरा चाहिँ त्यहीबाट थाहा पाउँछौँ हामी। त्यस कारण प्रियहरू, साँच्चै हितोपति भन्दछन् कि मानिस आफ्नो ओठको फलद्वारा नै असल कुराको भोग गर्दछ, असल थोकहरू खान पाउँदछ। मृत्यु र जीवनको शक्ति चाहिँ जिब्रोमा छ। यो चाहिँ साँचो कुरा हो है, यो साँचो कुरा हो। त्यसकारण परमेश्वरले हाम्रो लागि असलताहरू ल्याइदिनु भएको छ। केही बुँदाहरू म तपाईँलाई दिन्छु, कसरी हाम्रो जीवनमा असल कुराहरूको घोषणा गर्ने, कसरी हाम्रो जीवनमा राम्रा कुरा ल्याउने। पहिलो कुरा हाम्रो नामबाट है।
प्रकाशको पुस्तक 9:10 हेर्नु, प्रकाशको पुस्तक 5 अध्यायको 9 र 10 हेर्नुभयो भने परमेश्वरले चाहिँ हामीलाई, प्रभु येशू ख्रीष्टले चाहिँ हामीलाई उहाँको रगतले किनेर कुलबाट, भाषाबाट, जातिबाट छुटकारा दिनु, कुल, भाषा, जातिबाट छुटकारा दिनुभएको छ है। कुल, भाषा, जातिबाट छुटकारा, चारवटा कुरो त्यहाँ छुटकारा दिएर हामीलाई परमेश्वरको निम्ति राजा र पुजारी, परमेश्वरको मान्छे बनाउनु भएको छ। हामीहरू चाहिँ परमेश्वरको राजा, परमेश्वरको निम्ति राजा र मानिस अनि पुजारी पनि हौँ। त्यसकारण हामी को हौँ आफैलाई चिन्नु पर्यो। पहिलो कुरा त हामी को हो त्यो आफैलाई चिन्नु पर्यो। प्रभु येशूको रगतले हामी किन्नेकाहरू, हामी परमेश्वरका सन्तान, परमेश्वरको छोराछोरीहरू हौँ। तपाईँ येशूको छोराछोरी, येशूको रगतले किनेको छोराछोरी हो। तपाईँ को हो पहिला चिन्नु पर्यो। परमेश्वरको मान्छे अनि परमेश्वरको निम्ति राजा, परमेश्वरको निम्ति चाहिँ पुजारी बनाइएका छौँ। त्यस कारण हामीले हाम्रो नाउँ घोषणा गर्दै गर्दा हामी को हो भने चिन्नु पर्यो। अब्राहमको नाम अब्राम मात्र थियो। पहिला अमराम थियो। अब्राहमको नाम अमराम थियो, अमराम मात्रै थियो। जब परमेश्वर बोल्नुभयो त धेरै जातिको पिता हुनेछस्, तेरा छोराछोरी राजाहरू हुनेछन् र तेरो सन्तानले पृथ्वीमा अधिकार गर्नेछन्, शासन गर्नेछन् भनेपछि परमेश्वरले अमरामको सट्टामा अब्राहम भनेर नाम राखियो अनि उनी अब्राहम भए। उनी अब्राहम भनेको धेरै जातिको पिता, सबैको पिता अब्राहम हुन् है। त्यस कारणले गर्दा हाम्रो नाउँद्वारा हामी असल कुराको घोषणा गर्न सक्छौँ, असल कुरा हाम्रो जीवनमा ल्याउन सक्छौँ। पहिलो। दोस्रो हो हाम्रो कामद्वारा हामी असल काम गरेर असल कुराहरू पनि हाम्रो जीवनमा ल्याउन सक्छौँ। हाम्रो काम र क्रियाकलापले पनि हाम्रो जीवनमा असल कुराहरू ल्याउन सक्छौँ। तेस्रो, आशा। हाम्रो आशाद्वारा निश्चय नै अहिले दुःख पाए पनि, आज दुःख भए पनि भोलि त मलाई सुख हुन्छ। आज बिरामी भए पनि भोलि म निको हुन्छु। आजको दिन बितेर जानेछ, भोलि मेरो लागि असल कुरा आएको छ। रात केही समयको लागि हो, दिन अवश्य आउँछ, घाम अवश्य लाग्छ, तर मेरो जीवन म सुख साथ, आनन्द साथ बिताउनेछु। मेरो जीवन सुखमय हुनेछ। जब हामी आशा राखेर, यो प्रकारको आशा राखेर घोषणा गर्छौँ, बोल्छौँ भने हाम्रो लागि त्यस्तै व्यवस्था तयार हुन्छ। आमेन। आशा। चौथो कुरा हो अधिकार। चौथो पद अधिकार। अघि हामीले हेऱ्यौँ यशाया 22 पदमा हामीलाई साँचो दिएको छ। जे कुरा पृथ्वीमा खोल्छौँ त्यो स्वर्गमा खोलिन्छ, जे कुरा पृथ्वीमा बन्द गर्छौँ त्यो स्वर्गमा बन्द हुन्छ। मत्ती 16:19 पदमा जे कुरा पृथ्वी बाँच्छौँ त्यो स्वर्गमा बाँधिन्छ, जे कुरा पृथ्वी फुकाउँछ त्यो स्वर्ग फुकाइन्छ। हामीलाई अधिकार दिएको छ, हामीलाई त्यो पावर दिएको छ, त्यो शक्ति दिएको छ। यो मेरो हो भनेर, यो हाम्रो हो भनेर यो शक्ति र अधिकार दिएको छ। जब हामी यो मेरो हो, यो हाम्रो, मेरो लागि सुख र शान्ति हो, मेरो लागि यो आशिष हो, मेरो लागि उन्नति हो, मेरो लागि चङ्गाई हो, मेरो लागि यो दिन मेरो हो, यो वर्ष मेरो हो, अबको दिन, अबको समय मेरो हो। मेरो दिन भने के हो थाहा छ तपाईँलाई? मेरो दिन भने के हो थाहा छ? परमप्रभुको दिन, मेरो दिन। जब हामी मेरो दिन, हाम्रो दिन भन्छौँ नि, त्यो चाहिँ हाम्रो लागि आशिष र विजय हो। आशिष र विजय हो। हाम्रो वर्ष, हाम्रो दिन होइन, यो अबको समय नै तपाईँको लागि, तपाईँको दिन आएको छ, तपाईँको वर्ष आएको छ, तपाईँको भाग आएको छ, तपाईँहरूको निम्ति असल दिनहरू आएको छ। अबको समय तपाईँको हातमा छ, तपाईँले त्यसलाई आफ्नो निम्ति बनाएर चलाउन सक्नुहुन्छ। त्यस कारण गर्दाखेरि हामीले यदि हामी माथि उठ्न चाहन्छौँ, साँच्चै आशिषपूर्ण व्यक्ति चाहन्छ भने हाम्रो मुखले बोल्ने शब्दहरू, हामीले गर्ने व्यवहारहरू चाहिँ मा ध्यान दिनैपर्छ। अरूले जे बोल्यो हामी त्यही बोल्नुपर्छ भन्ने छैन। अरूले जे खाए हामीले त्यही खानुपर्छ भन्ने छैन। अरूले जे भोगिरहेछ हामी त्यही भोग्नुपर्छ भन्ने छैन। एक ठाउँ मैले वचन पढ्दै गर्दाखेरि मलाई यस्तो लागेको, परमेश्वरले भन्नु कि अनिकालको समय पनि, दुःख र कष्टको समय पनि मेरा प्रजाले टन्न अगाएर खान पाउनेछन्, टन्न सुरक्षित रहनेछन् है। हाम्रो लागि सुरक्षा र प्रशस्त प्रभुले राखिदिनु भएको छ। त्यसकारण हाम्रो चाहना, इच्छा, मनोरथ पुरा गर्ने परमेश्वर हुनुहुन्छ। हामीलाई स्वस्थ जीवन दिने परमेश्वर हुनुहुन्छ। यदि तपाईँ बिरामी हुनुहुन्छ भने पनि म निको भए भनिरहनुहोस्, म निको छु, म बलियो छु, म स्वस्थ छु भनिरहनुहोस्। तपाईँ अवश्य निको हुनुहुन्छ, बलियो हुनुहुन्छ। यदि तपाईँ गरिब हुनुहुन्छ भने
म धनी छु, म स्वस्थ छु, म धनी छु, मसँग प्रशस्त धनमान इज्जत आएको छ, प्रभुले मलाई प्रशस्त दिनुभएको छ भनेर भन्नुहोस्, त्यस्तै हुन्छ। तपाईँ जे चाहनुहुन्छ त्यो पुरा गरी प्रशस्त हुनुहुन्छ। एफिसी 3 अध्यायको 18 पदलाई हेरौँ त। एफिसी 3 अध्यायको 18 पद के भनेको छ? होइन, 3 को 18 19 पद, 18 मा पर्छ है। सबै सन्त चौडाइ लम्बाइ उचाइ गरेर के रहेछ बुझ्ने शक्ति प्राप्त गर्न सक, ज्ञानलाई मात गर्ने ख्रिस्टको प्रेममा थाहा पाउन सक, ताकि परमेश्वरको सारा पूर्णताले तिमीहरू भरिपूर्ण हो। हेर्नुहोस् त 19 पदमा, परमेश्वरको सारा पूर्णताले भरिपूर्ण हो। आज तपाईँ र मलाई चाहिँ भरिपूर्णता ल्याइएको छ। आर्योगता, धन, मान, इज्जत आएको छ। हामी भरिपूर्ण भएको छौँ। हामी गरिब छैनौँ। अब नेपाल गरिब छैन, नेपाल गरिब छैन, नेपाल धनी भएको छ। नेपालीहरू धनी भएका छन्, नेपाली गरिब छैन। त्यसकारण हामीले सकारात्मक कुरा घोषणा गर्नुपर्छ, सकारात्मक कुरा बोल्नै पर्छ। 20 पद, उहाँलाई जसले हामीभित्र काम गर्ने उहाँको शक्ति अनुसार हामीले मागेको वा चिताएको भन्दा ज्यादै प्रशस्त मात्रामा गर्न सक्नुहुन्छ। मागेको, चिताएको प्रशस्त मात्रा गरिदिन सक्नुहुन्छ। आजको विषय हो चिताउने चाहना, चिताउने है। आजको विषय छ चिताउने। तपाईँ के चिताउनुहुन्छ, के चाहना राख्नुहुन्छ, त्यो विषय अनुसार परमेश्वर तपाईँलाई सहायता गर्नुहुन्छ। तपाईँले के चिताउनु भएको छ है? तपाईँले के चिताउनु भएको छ? हामी राजाहरूका राजाको छोराछोरीहरू हौँ। राजाहरूका राजाले हामीलाई येशूको रगतले किनेर आफ्नो राजा र पुजारी हामीलाई बनाउनु भएको छ, परमेश्वरको मान्छे बनाउनु भएको छ। हामीले के चिताउँछौँ, के चाहना राख्छौँ, त्यो तपाईँमा भर पर्छ। अनि यहाँ लेखेको छ, के भनेको छ? उहाँलाई जसले हामीभित्र काम गर्ने उहाँको शक्ति अनुसार हामीले मागेको वा चिताएको भन्दा ज्यादै प्रशस्त मात्रामा गर्न सक्नुहुन्छ। ज्यादै प्रशस्त मागेको, चिताएको। तपाईँ 10 रुपियाँको चाहना राख्दै हुनुहुन्छ नि, परमेश्वर तपाईँलाई 1000 रुपियाँ दिनुहुन्छ। तपाईँ 10 कट्ठाको जग्गाको चाहना 10 आनाको जग्गाको चाहना राख्दै हुनुहुन्छ नि, परमेश्वर तपाईँलाई 10 रोपनी जग्गा दिनुहुन्छ। यो साँचो कुरा हो। मागेको, चिताएको ज्यादै कुरा। हेर्नुहोस् त, दोस्रो पत्रुस 1 को 3 पद, एउटै पद पनि हेरौँ। दोस्रो पत्रुस 1 को 3 पद। किन हामीले यो कुरा प्राप्त गर्छौँ त भन्दा यहाँ लेखेको छ, आफ्नो महिमा र श्रेष्ठद्वारा हामीलाई बोलाउनु हुनेलाई हामीलाई चिनेका हुनाले परमेश्वरको दिव्य शक्तिद्वारा जीवन र भक्तिको निम्ति हामीलाई चाहिने प्रत्येक थोक उहाँले दिनुभएको छ। उहाँको दिव्य शक्तिद्वारा हामीलाई प्राप्त भइसकेको छ। अनि किन हामीलाई प्रशस्त छैन भन्दाखेरि हाम्रो ओठले, मुखले स्वीकार गर्न सकिरहेका छैनौँ। हामीलाई विश्वास भइराखेको छैन। हाम्रो ओठ र मुखले स्वीकार गर्नै पर्छ। हाम्रो ओठ र मुखले स्वीकार गर्नुपर्छ। जब हाम्रो ओठ र मुखले स्वीकार गरेपछि त्यो हाम्रो हुन्छ। त्यो धनमान इज्जत सबै हाम्रो हुन्छ है। स्वीकार नगरी त पाइँदैन। हामीले स्वीकार गर्नैपर्छ। येशू ख्रीष्टलाई स्वीकार गर्यौँ, स्वर्ग प्राप्त गर्यौँ होइन। धनमान इज्जत पनि हामीले स्वीकार गर्नुपर्छ। अनि त्यो स्वीकार गर्न हामीलाई विश्वास आउनुपर्छ नि त है। एकचोटि एकजनाले हामीलाई चर्चमा प्रचार गर्दै गर्दाखेरि अगाडि 500 को नोट राखिदियो। प्रचार गर्न आए तिनीहरू, तपाईँ कतिजना थाहा पाउनु भएको छैन, हुनुहुन्छ हुनुहुन्न। अनि त्यो उहाँले कार्यक्रम गर्दै गर्दाखेरि 500 को नोट आउनुभयो। जसले गरेर त्यो नोट त्यो टिप्छ त्यसकै हुन्छ भनेर चाहिँ ल आउनुहोस् यो नोट टिपेर लैजानुहोस् भने विश्वासी हामी सबै हेराहेर भयौँ। हेराहेर भयौँ। हामीलाई कसैले पनि आँट भएन त्यो 500 को नोट टिप्नलाई, किन हामीलाई विश्वास थिएन त्यो नोट मेरो हुन्छ, किन अर्काको हो भनेर बसिरहेको होइन। अर्काको नोट हो भने कसरी टिप्ने? उनीहरूले त भने यो नोट तिम्रो हो, लैजाऊ भने, लैजाऊ भने है। कसै पनि गएन क्यारे। पछि उनीहरूले टिपेर हामीलाई दिए त्यो 500 रुपियाँ, मैले त्यो दुम्मा राखेँ। फेरि आज परमेश्वरले के भन्छ? स्वर्ग परमेश्वरको सिंहासन हो, पृथ्वी परमपुरले मानिस जातिलाई दिनुभएको छ। प्रभु भजन सङ्ग्रह 115 अध्यायमा यो कुरा पाउनुहुन्छ होइन। यो हामीलाई दिनुभएको छ। सारा पृथ्वी जाऊ, सुसमाचार प्रचार गर, चेला बनाऊ भने के हो? अधिकार गर, शासन गर भनेको हो नि त। त्यसो प्रभुले आज हामीलाई दिनुभएको छ, तर हामीलाई विश्वासै छैन। हामीलाई विश्वासै छैन यो मेरो हो भनेर। त्यस कारण हामीले मेरो हो भनेर स्वीकार गर्छ। चङ्गाई तपाईँको प्रियहरू, आशिष तपाईँको, धन तपाईँको, परमेश्वर पनि तपाईँको हो, जीवन पनि तपाईँको हो, आरोग्यता स्वास्थ्य पनि तपाईँको हो। तपाईँले के रोज्ने होइन? के रोज्ने? असल कुराहरू हामीले रोज्नुपर्छ। असल कुरा यो चाहिँ मेरो हो भनेर।
होइन। नराम्रो कुरा चाहिँ हामीले रोज्नु हुँदैन। रोग बिमारी हाम्रो होइन, पाप कर्म हाम्रो होइन, पाप अधर्म हाम्रो होइन, त्यो त शैतानको हो। पाप चाहिँ शैतानको हो। नराम्रो व्यभिचार सबै पाप अधर्महरू चाहिँ परमेश्वरको होइन, त्यो त शैतानको हो। हाम्रो लागि त आशिषहरू परमेश्वरले दिनुभएको छ, असल नाउँ दिनुभएको छ, असल कुराहरू हामीलाई दिनुभएको। त्यस कारण प्रियहरू, आज विश्वास गर्नुहोस् कि येशूले तपाईँलाई असल कुरा दिनुभएको छ, हाम्रो लागि असल कुरा राखिदिनु। त्यस कारण हाम्रो ओठबाट निस्किने कुराहरू, हाम्रो मुखबाट निस्किने कुराहरू चाहिँ त्यो कुरा चाहिँ असल हुनैपर्छ। तपाईँ क्यान्सरको रोग लागेको छ कुनै व्यक्तिलाई भने पनि म क्यान्सरबाट मुक्त भएँ, यो क्यान्सर मेरो होइन, क्यान्सरको जीवाणु मेरो होइन, कोरोना रोग बिमारी मेरो होइन भन्यो भने त्यो हट्छ। त्यो हट्छ, किन हट्नुपर्छ? मेरो होइन नि त, त्यो अर्काको हो नि त, शैतानको लैजा भनेपछि जान्छ है। त्यस कारणले त हामीहरू ओठले चाहिँ स्वीकार गर्नु पऱ्यो कि असल कुरा चाहिँ मेरो हो, राम्रा कुरा जो परमेश्वर हाम्रो लागि दिनुभएको छ त्यो चाहिँ मेरो हो, नराम्रो कुरा चाहिँ हाम्रो होइन है। हामीले जुन विषय के भनेको थियौँ, चिताउने होइन, चाहना, इच्छा, चिताउने कुरा जब चिताउँछ, असल कुरा चिताउँछौँ, त्यही अनुसार बोल्छौँ, क्रियाकलाप गर्छौँ, हाम्रो लागि त्यो भइहाल्छ है, हाम्रो लागि त्यो आशिष भइहाल्छ। चाहना पुरा गर्नको लागि चाहिँ अब के गर्नुपर्छ भन्दा त्यो इच्छा चिता कुराले के गर्नुपर्छ है, ओठको फल त्यो घोषणा गर्ने, परमेश्वर मेरो हुनुहुन्छ, परमपुरी मेरै हुनुहुन्छ होइन, भलाइ र कृपा मेरो जीवनभरि पछि लाग्नेछ, स्वीकार गर्ने, विश्वास गर्ने, उहाँले प्रतिफल दिनुभएको छ। त्यसै अनुसार जीवन जिउनलाई हामीले त्यस अनुसार पाइलो पनि चाल्ने है। त्यसो गर्दाखेरि हाम्रो जीवनमा ठुलो खुसी र आनन्द पर्छ। तपाईँ जो जति यो भिडियो हेर्दै हुनुहुन्छ, यदि तपाईँको जीवनमा कुनै पनि समस्या छ भने त्यसको समाधान येशू ख्रीष्ट तपाईँको ओठ र जिब्रोमा नै छ। तपाईँले जे बोल्नुहुन्छ तपाईँको लागि त्यही नै हुन आउँछ। तपाईँले असल कुरा बोल्नुभयो भने तपाईँको लागि असल हुन्छ, तपाईँले दुःखको कुरा बोल्नु भने तपाईँको लागि दुःख हुन्छ। त्यस कारण कहिले पनि म गरिब छु नभन्नुहोस्, कहिले पनि मैले दुःख पाएँ नभन्नुहोस्, मैले सुख पाएँ। यद्यपि तपाईँ गरिब होला, आफ्नो ठाउँमा अप्ठ्यारो परिस्थिति होला, खाँचो होला, र पनि त्यो खाँचोलाई नहेरेर, समस्यालाई नहेरेर माथिको कुरालाई हेर्नुभयो भने तपाईँको जीवनलाई त्यो माथिकै कुराहरूले बास गर्नेछ। त्यो दुःखको दिन सिद्धिनेछ, समस्याहरू सिद्धिन्छ, रोग र बिमारी सिद्धिएर जान्छ। आजैदेखि यो वचन सुन्नुभएदेखि नै तपाईँ पुरै सुखी मान्छे, आशिषित मान्छे, शान्ति पाएको मान्छे, शान्तिप्रिय मान्छे र आनन्दले भरिएको मान्छे तपाईँ बन्नुहुनेछ है। प्रभुलाई धन्यवाद। यो सबै कुरालाई म वचनलाई यति किन राख्छु। यहाँ सबैलाई मेरो जय मसीह। आउनुहोस् प्रार्थना गरौँ। प्यारो प्रभु, अहिले जो जतिजनाले यो भिडियो मार्फत वचन ग्रहण गर्नुहुनेछ, आफ्नो ओठ जिब्रोबाट बोल्नुहुनेछ, उहाँहरूले जसले बोल्नुहुनेछ साँच्चै प्रभु त्यो ओठ मुखले बोले अनुसार असल थोकले सबैलाई भरिपूर्ण पार्नुहोस्। पिता, म प्रार्थना गर्छु। धन्यवाद, धन्यवाद। हालेलुया, हालेलुया।